हेलो, नमस्ते सबैजनालाई। म चाहिँ आज रङ्गोली बनाएको भिडियो खिच्दैछु। कस्तो हुन्छ लास्टसम्म हेरौँ है त। खासमा त्यति राम्रो बनाउन त आउँदैन, त्यही पनि ट्राई गरिरहेको छु। सकेसम्म राम्रो बनाउने कोसिसमा छु। सबैले हेरेर माया गरिदिनुहोला अनि सबैलाई ह्याप्पी तिहार, ह्याप्पी लक्ष्मी पूजा। तिहार राम्रोसँग मनाउनुहोला। खासमा चाहिँ मैले त्यो दियो लिएकोवाला केटी लक्ष्मी नै भनौँ न, त्यो बनाउन खोजेको। अनि मसँग आजको दिनमा चाहिँ ब्ल्याक कलरको चाहिँ युज नगर्नु भन्दो रहेछन्। अनि त्यही भएर मैले चाहिँ कपालमा ब्ल्याक कलरको साटो ब्लू कलर, रोयल ब्लू त्यो लगाइरहेको छु। अनि हाम्रो दिदी आउनुभयो नाति केटा लिएर। मेरो छोरो भित्र बाहिर गर्दैछ। रमाइलो छ जे होस्, बनाउने भन्दा हेर्ने धेरै हुन्छ, रमाइलो हुन्छ। मलाई चाहिँ खासमा यो आर्टहरू गर्न चाहिँ एकदम मनपर्छ क्या। मलाई पहिल्यैदेखि नै एकदम बनाउँछु म रङ्गोलीहरू चाहिँ। नयाँ नयाँ ट्राई गरौँ न त भन्ने लाग्छ। अनि मैले चाहिँ आज दुईवटा रङ्गोली बनाउने ट्राई गरिरहेको छु। एउटा चाहिँ यो भयो अनि एउटा चाहिँ तुलसाको मुठ अगाडि गणेशको बनाउने ट्राई गरिरहेको छु। हेरौँ कस्तो हुन्छ है त। सबैजनाले हेर्नुहोला अनि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि फलो गर्नुभएको छैन भने फलो गर्नुहोला सबैजनाले। एउटा के भन्छ, अहिलेसम्म भिडियोहरू त त्यति राम्रोसँग फरिमा कुदेको चाहिँ छैन। सायद यो कुद्यो भने चाहिँ राम्रै होला, कुद्ला भन्ने आशा छ। किनभने मैले पुरै सोच्दै हालिरहेको छु, तर कुनै कुनै ठाउँमा चाहिँ मैले खिच्नै बिर्सेछु। ऊ भयो आफै रोकियो। अनि मैले यो अलिकति बनाएर अनि लास्टमा चाहिँ लास्टको फाइनल लुक चाहिँ हालेको छु। अनि लास्टमा अनि सरप्राइज छ तपाईँहरूलाई एउटा, हेरेर माया गरिदिनु होला है त। अनि त मलाई केही बोल्न आउँदैन। अनि हजुरहरूको रङ्गोली चाहिँ कस्तो कस्तो बनाउनु भयो? अनि रमाइलो भयो होला, राम्रै बनाउनु भयो होला। आज अब देउसी त होइन, भैलो खेल्ने दिन भयो। लक्ष्मी पूजाको दिन भैलो खेलिन्छ। सबैको घरमा लक्ष्मीले बास गरून्, सबैको राम्रो राम्रो उन्नति प्रगति होस्। ह्याप्पी तिहार, तिहारको शुभकामना सबैलाई है त। यति भन्दै मेरो लास्ट फाइनल हेर्नु होला कस्तो छ। मेरो श्रीमानज्यू बाई बाई सबैजनालाई।